आदरणीय दर्शक तथा श्रोता मानबाबहरू, आज म यहाँहरूलाई ज्ञानेन्द्र साईले निकालेको प्रेस विज्ञप्तिमा उनले कसकसलाई के भने भन्ने विषयमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। उनले भनेका छन्, यो मेरो मुद्दा लाग्छ र सत्ता पल्टिन्छ, त्यसपछि मरिसकेको हड्डीलाई भने पनि कारवाही हुन्छ। साथै उनले देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीलाई विजया दशमी 2076 सालको शुभकामना दिँदै चितवन आक्रमणबाट आफूले नयाँ जीवन पाएको र यो नयाँ जीवन तपाईँहरूको स्नेह र आशीर्वादले पाएको हुँ। यस समयमा मलाई प्रत्यक्ष र अप्रत्यक्ष साथ र सहयोग गर्नुहुने सम्पूर्ण शुभचिन्तकहरूलाई हार्दिक धन्यवाद छ। आदरणीय पत्रकार साथीहरू एवं देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई 2076 सालको विजया दशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना छ। तपाईँहरूको माया स्नेह र आशीर्वादले आज मैले नयाँ जीवन पाएको छु। मरिसकेको मान्छे पनि बाँचेको छु। चितवनको आक्रमणपछि मेरो स्वास्थ्यप्रति प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ र सहयोग गर्नुहुने सम्पूर्ण शुभचिन्तकलाई हार्दिक धन्यवाद छ। र उनले आफूलाई चितवनमा आक्रमण गर्नेलाई पनि शुभकामना दिएका छन्। साथै उनले सम्माननीय प्रधानमन्त्री केपी ओली र प्रचण्ड लगायत अन्य दल जसले लाठी भाला र तरवारले प्रतिवाद गर्नु भनी उर्दी र आदेश दिए उनीहरूलाई पनि शुभकामना दिँदै दुर्गा भवानीले विचारले प्रतिवाद गर्नुपर्छ भन्ने सद्बुद्धि दिउन् भन्ने कामना पनि गरेका छन्। र म माथि चितवनमा आक्रमण गर्ने जो जो आक्रमणकारी हुनुहुन्छ उहाँप्रति विजया दशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना छ। श्री दुर्गा भवानी माताले सुमार्गमा हिँड्नका लागि सद्बुद्धि दिलाउन दिउन्, भाला र तरवार समात्ने हातमा कपी र कलम दिउन्, हत्या र हिंसाभन्दा विचारले प्रतिवाद गर्न सक्ने क्षमता तपाईँहरूमा विकास होस्, मेरो यही शुभकामना छ। यहाँभन्दा पनि धेरै धेरै शुभकामना सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओली केपी शर्मा ओलीज्यूलाई र नेकपा अध्यक्ष प्रचण्डज्यूलाई र अरू दल र अन्य दलका नेताहरूलाई ज जसले आफ्ना नेता र कार्यकर्तालाई लट्ठी र लात्तीले प्रतिवाद गर्न सिकाउने होइन, विचार र विवेकले प्रतिवाद गर्नुपर्छ भन्ने पाठ सिकाउन सद्बुद्धि आओस्, यही छ विजया दशमी तथा शुभ दीपावलीको मङ्गलमय शुभकामना। उनले भनेका छन्, एउटा साधारण नागरिकले 10,000 रुपियाँको अभावमा ज्यान गुमाइरहनु परेको यो स्थितिमा नेता र तिनका आसेपासेको न त उनीहरूसँग व्यापार छ न त कुनै जागिर नै, तर पनि विलासी जीवन जिउने र उपचार विदेशमा रहेका महँगो अस्पतालमा गराउने त्यो पैसा कहाँबाट आउँछ? यसको जवाब उनले प्रचण्डसँग मागेका छन्। सामान्य 10,000 रुपियाँ नहुँदा नागरिकले अकालमा अस्पतालमै मृत्युमा ज्यान गुमाउनु पर्छ। स्वास्थ्य र शिक्षामा चरम कुरुति र व्यापारीकरण छ, तर नेता तथा तिनका भ्रष्ट कर्मचारीहरूका सन्तानहरू विदेश र स्वदेशमा महँगा महँगा विद्यालय विश्वविद्यालयमा अध्ययन गर्छन् अनि स्वदेश र विदेशका महँगा महँगा अस्पतालमा उपचार गराउँछन्। न त कुनै उनीहरूको कमाइ हुन्छ, न त उनीहरूको व्यापार र व्यवसाय नै हुन्छ, तर पनि उच्च तहको जीवन स्तर हुन्छ कसरी? यो प्रचण्डले यसको जवाब दिनुपर्छ। स्वास्थ्यमा र शिक्षामा निजीकरण गरेर व्यापार गर्छन्। चलन्त उदाहरण मनमोहन मेडिकल कलेज हो, जो नेकपाले अहिले पनि व्यापार गरेर बसेको छ। म एकजना व्यक्तिले मात्र यो मुलुक परिवर्तन हुँदैन र सबै नेपालीलाई विकास चाहिन्छ, रोजगारी चाहिन्छ, विधिको शासन चाहिन्छ भने अब एकजुट हुने बेला आएको छ। त्यसैले आरोप प्रत्यारोप लगाउने सरकारका भिजिलान्टहरू होसियार हुन जरुरी छ। यो एउटा स्वतन्त्र नागरिक अभियान हो। धन्यवाद मित्रहरू। यो भिडियो यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न अनि 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आज यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।